उपस्थिति परम्परा अवस्था ऐतिहासिक भूतपूर्व पर्व ताराखोला गाउँको पैसा भत्ते मुनारका साथ हामी आज अर्गल खेलकुद विकास मञ्चका अध्यक्ष लोकबहादुर छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि नेपाल सरकारका गण्डकी प्रदेश अर्थ मन्त्रालयका माननीय मन्त्री
माझी प्रसाद बराजीलाई म पदको आतिथ्यता ग्रहण गर्न आउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिशिप ग्रहण गर्नका लागि गण्डकी प्रदेश भूमि व्यवस्था कृषि सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय चन्द्रबहादुर बुढा मगर सागरज्यूलाई पनि म विशिष्ट अतिथिशिप ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिशिप ग्रहण गर्नको लागि गण्डकी प्रदेश सांसद हिम विक्रम शाहीज्यूलाई पनि म अतिथिशिप ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिशिप ग्रहण गर्नको लागि गण्डकी प्रदेश सांसद हाम्रो चेली दिपा रोका मगरज्यूलाई पनि म विशिष्ट अतिथिशिप ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिशिप ग्रहण गर्नको लागि नेपाल सरकारका संविधान सभा सदस्य हाम्रो तारा खोलाका बुहारी हुनुहुन्छ माननीय केशरी घट्टी मगरज्यूलाई पनि म विशिष्ट अतिथिशिप ग्रहण गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिशिप ग्रहण गर्नको निम्ति बागलुङ जिल्ला समन्वय समितिका सदस्य फुलमाया फुल मगरज्यूलाई अतिथिशिप ग्रहण गर्नको निम्ति ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घट्टी मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई दीप प्रज्वलनको लागि म हार्दिक अनुरोध गर्दछु र क्लबका अध्यक्षज्यूबाट सहयोग र सम्पूर्ण अतिथिहरूबाट उहाँलाई सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु र उपस्थित सम्पूर्ण महानुभावहरूबाट टालीको अपेक्षा पनि हामीलाई बडा एउटा रमाइलो महसुस भएको छ यो अर्गल क्षेत्रमा आइरहँदा र यसको हामी गलकोटबाट भित्र छिर्दाखेरि अलिकति खोलाको बाटो आउँदा अलि नरमाइलो पनि महसुस गऱ्यौँ। हामीले एकछिन खोलै खोलोको बाटो अप्ठ्यारो बाटो पार गर्दा तर माथि निस्किसकेपछि साँच्चै जो एउटा अर्गलीबाट आएका वासीहरूले साँच्चै रमाइलो एउटा रमणीय ठाउँ रोज्नुभएको रहेछ भनेर हामीलाई निकै एउटा खुसी र आनन्द पनि लाग्यो र आज अझै विशेष त्यो पर्वको अवसरमा गण्डकी प्रदेशको सरकारले माननीय अर्थमन्त्रीज्यू समेत यहाँ आएर एउटा कार्यक्रमलाई र यो क्षेत्रलाई विशेष महत्त्व दिएको देख्दाखेरि मलाई साँच्चै खुसी लागेको छ। म अर्थमन्त्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साँच्चीकै यो अर्गल क्षेत्र एउटा ऐतिहासिक क्षेत्र रहेछ र यसको विकास र निर्माणको लागि अझै यसलाई सुन्दर बनाउनको लागि यहाँको निश्चय पनि महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने पनि मैले अपेक्षा गर्न चाहन्छु र यो अर्गल क्षेत्रको बारेमा हाम्रा हजुरबुवाहरूले चर्चा गरेको सुन्थे। हाम्रा दाजुभाइहरू यो अर्गल क्षेत्रमा गएर बाग्लुङको अर्गल क्षेत्रमा गएर बसोबास गर्नुभएको छ भन्ने र हामीलाई एउटा जिज्ञासा एउटा कुतूहल लागिरहेको थियो म सानैदेखि र पछि राष्ट्रिय मिडियाहरूबाट पनि पाल्पाको अर्गलीबाट यो ठाउँमा आएर बसोबास गर्नुभएको छ भनिसकेपछि मैले चासो लिएँ र यहाँका जनप्रतिनिधि गाउँपालिका आदरणीय अध्यक्षज्यूसँग वडा अध्यक्षज्यूसँग मैले निरन्तर सम्पर्क गरेँ र हामीलाई जुन किसिमको एउटा महत्त्वपूर्ण
आतिथ्यता प्रदान गर्नुभयो। म गाउँपालिका अध्यक्ष अध्यक्षज्यू यहाँका वडा अध्यक्षज्यू लगायत जनप्रतिनिधि साथीहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यति बेला सदाको वर्षहरूमा चाहिँ यो वर्ष पनि हामीले ऐतिहासिक भुज पोल्ने पर्व एवं खेलकुद विकास मञ्चको यो 15 वार्षिक उत्सवमा उपस्थित भएका छौँ र मैले यो मञ्चबाट धेरै पटक भन्ने पनि गरेको छु, वास्तवमा हाम्रो यो ताराखोला गाउँपालिका आफैमा एउटा ऐतिहासिक महत्त्व बोकेको गाउँपालिका हो र हामी आज म जुन यो मञ्चमा यसरी उभिएर बोल्दैछु र म जसरी हाम्रा अतिथिज्यूहरू यो मञ्चमा आउनुभएको छ र अर्गल खेलकुद विकास मञ्चले आज जसरी यो कार्यक्रम गर्दैछ, वास्तवमा हामीले यसरी बोल्न पाउनु, यो कार्यक्रम गर्न पाउनु र तपाईँ हामी सबै सहभागिता हुन पाउनुमा यो ताराखोला गाउँपालिकाको र विशेष गरी यो अर्गलवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको पनि महत्त्वपूर्ण भूमिका र योगदान छ, त्यसलाई हामीले सधैँ सम्मान र कदर गर्नुपर्छ। मैले यो आफ्नो पद र जिम्मेवारीमा रहँदा मात्र होइन, म यो मेरो जीवन रहेसम्म मैले यहाँहरूले गर्नुभएको यो त्याग समर्पण र यहाँहरूको यो सम्मानलाई कहिले पनि भुल्ने छैन। हामी संस्कृति झल्काउने विभिन्न प्रकारका क्रियाकलाप गर्ने गर्छौँ, आफ्नो ठाउँ विशेष अनुसार फरक फरक हुन्छ, भिन्न भिन्न हुन्छ र यो विशेष गरेर हाम्रो यो अर्गलको यो ताराखोला गाउँपालिका भित्रको जुन यो भुज पोल्ने पर्व हो, अघि नै हाम्रा पूर्वोक्ताले भनिसक्नु भएको छ, नेपालमै नमुना योग्य यो पर्व। यसर्थ यहाँ आज हामी जुन पर्व मनाइराखेका छौँ साँच्चै यो पर्व बडो विचित्रको पर्व रहेछ। जन्म र मृत्युको पनि सन्दर्भ जोडिएको रहेछ, यहाँ सँगसँगै तपाईँ कृषि युगको झल्को पनि दिने कुरा रहेछ, किनभने ढुङ्गी युगबाट जब समाज कृषि युगमा प्रवेश गर्यो, ठिक तपाईँ त्यो कृषि युगमा प्रवेश गरेको झल्को तपाईँहरूको यो भुज पोल्ने पर्वले दिँदो रहेछ भने मृत्यु र जन्मसित पनि जोडिएको रहेछ। यो बडो विचित्रको बडो मौलिक खालको जो पर्व यहाँ कुरा आइ पनि सकेको छ, किनभने यो नेपाल अधिराज्यभर मौलिक प्रकारको पर्व हुनुको नाताले यसलाई विशेष हिसाबले सङ्घ सरकारले नै महत्त्व दिन जरुरी छ भन्नुभएको छ। तपाईँको भनाइसँग मेरो पनि सहमति छ, किनभने यो नितान्त फरक प्रकारको जो पर्व हो, यो पर्वलाई सम्वर्धन गर्नका निम्ति यसलाई विशेष हिसाबले महत्त्व दिनका निम्ति जरुरी छ भन्ने मैले पनि ठानेको छु। यति बेला म यो छापे खन्नको लागि तयारी गर्दै गरेको शङ्खुघर अथवा मगरको संस्कृति भवनमा आइपुगेको छु। हेरौँ यहाँ चाहिँ के हुन्छ। खास हाम्रो संस्कार अनुसार के भनिन्छ भने यो चाहिँ हाम्रो कार्तिक 26 गते सब दुःख फालेर चोखो भएर हाम्रो मगरहरू यहाँ बसोबास गर्दा अनि बिउ छरे दिन भनेर यो तिनवटा डालीमा बिउ हालिन्छ। यो तिनवटा डालीमा बिउ राखिन्छ हाम्रो, किनभने हाम्रो जुटो भएको हुनाले चोखा हुँदाखेरि रात परेको हुनाले यो उज्यालोको लागि डेलो बालिन्छ। रात परेपछि यो राति बेलुका भए पनि बेलुका भए भए पनि त यो रागो बेला त्यो चाहिँ हामीले चाहिँ त्यहाँ बिउ छ त्यसले चाहिँ यो खेती उत्पादन गर्ने त्यसरी हामीले चाहिँ यो राखिएको हो। अनि अर्को चाहिँ यहाँ छ यो चाहिँ जाँडो हाम्रो, यो चाहिँ हामीले त्यहाँ खाजा खानाको रूपमा खाजाको रूपमा यो लगिन्छ र यो त्यहाँ चराइन्छ पनि यसमा जाँडो हुन्छ छाङ, यो छाङ चाहिँ उहाँलाई चराइन्छ र त्यहाँ चाहिँ भन्ने कन्ने केटा कन्ने केटीले चाहिँ यो चाहिँ खाजाको रूपमा प्रयोग पनि गरिन्छ। यो त फेरि यहाँ छ यो चाहिँ चराउने अनिको रूपमा चाहिँ रोटी हुन्छ, अरू नुहेलो हुन्छ, यो चाहिँ भोलि बिहान चाहिँ यो चाहिँ खाजाको रूपमा प्रयोग त्यस्तो हो। त्यो भएर यसको चाहिँ खास प्रक्रिया यिनै हुन्, यिनीहरू चाहिँ सबै ज्वाइँहरूले ज्वाइँले हो, कन्ने केटा र कन्ने केटीले चाहिँ खन्ने हो, ज्वाइँले बिउ समाने, बिउ छापे भने पनि यहाँ बरना भन्ने हुन्छ, बरनाले बिउ समाने हो, त्यसले चाहिँ गएर चाहिँ यो चाहिँ धुमसुम भन्ने हुन्छ, धुमसुमले उहाँ गएर सहकार्ने हो, अनि अरूले चाहिँ ज्वाइँ सेलाले रागो बारेर जाने। तेल बाँध्न भने त ल उहाँ चाहिँ ल्याऊ भन्ने Yeah, no.
यो स्याउला चाहिँ राख्नु भएछ किन राख्नु भयो तपाईँले ए यो के हो यसको बुढाले अब बुढाको चलन होला शङ्खुको यो प्रसाद हो भनेपछि जमाना त फुल पनि नरहेछ भन्ने बुझिन्छ होला यस्तो होइन होइन यो यो चर्चित हो यो हाम्रो कुनै पनि कार्यक्रममा चल्ने लिङ्ग बनाउन देवी देउराले पुज्ने चाहिँ कुरा यही छ फुल चाहिँ यही छ यही चाहिँ मानिन्छ अहिले चाहिँ यो मगर समाजको भवनमा चाहिँ यो सरस्वती भवनदेखि सबैजना चाहिँ बिउहरू फुलहरू डेलो उज्यालो बनाएर सबै शङ्खु बारीतिर जोत्नको लागि लागिरहनु भएको छ अहिले विशेष त हामी यसलाई चाहिँ जात्रा रूपमा हेर्छौँ तर लाइभ चाहिँ बिउ छरेर यो उब्जाएर अन्नबाली नै खाने सिस्टम हुन्छ त्यो चाहिँ हामी अब तल गएर हेर्दै गरौँला यो सबजना कन्याकेटाहरू हुन् सायदै अब अर्को साल चाहिँ विवाह गर्नेवालामा छन् अनि यिनीहरूलाई चाहिँ खन्न जोत्न सिकाउनको लागि चाहिँ यो मेलाले विशेष प्रोत्साहन गर्छ विवाह नभएका तरुणीहरू हुन् भने यिनीहरू विवाह नभएका युवती तरुणीहरू हुन् अब यी सबैलाई अहिले चाहिँ खन्न जोत्न यो चाहिँ खेती गर्नको लागि सिकाउने यो पर्व पनि हो त्यसैले सबैजना तन्तरी अवस्थामा हुनुहुन्छ उतादेखि चाहिँ सबै चाहिँ आइरहनु भएको छ मेला हेर्नेको चाहिँ भिड लागिरहेको छ चरा पहिला यहाँ आज
उहाँ चाहिँ को अनि यहाँ चाहिँ किन बस्नु पर्ने? भन्नुभन्दा पहिला शङ्कु देवताको चाहिँ पूजा गर्नु पर्छ, त्यसको लागि चाहिँ उहाँले चाहिँ पूजा गर्दै हुनुहुन्छ। उहाँले पूजा गरिसकेपछि यो चाहिँ के हो झुन्डाइएको? यो हात भनिन्छ चाँडलाई, चाँडलाई हात पनि बर्सात पनि यो पछि खनिसकेपछि थाहा यता यता तयारी बसेर Come on, come on.
यो भाइले ड्रोन पनि सेफली ल्यान्डिङ गरे छापे खाने तरुणीहरू चाहिँ यिनीहरू हुन् ल त एक ठाउँ बस्छ त ल केही भन्न छ भने भन ल कस्तो लाग्यो छापे खाँदा अब अर्को साल खान्न पाउने होइन होला होइन ल ठिक छ उता मञ्चतिर अन्य कार्यक्रमहरू भइरहेका छन् भने हामी यता यो सङ्घको घरतिर आइरहेका छौँ यहाँ पनि रमाइलो छ यो चाहिँ हाँचो खाँदै हुनुहुन्छ प्रसाद सङ्घको बारीमा छापे खनेर आएपछि यो मगर संस्कृति भवनमा यसरी यो प्रसादको रूपमा बाँड्ने गरिन्छ र त्यही खाँदै हुनुहुन्छ है तपाईँ केही भन्नुहुन्छ केही भन्नु छ यहाँ यो हाम्रो भुसपल्ली मेलाको प्रसाद गरन हो हजुर यो यसलाई छ्याङ भनिन्छ हजुर हजुर यो हाम्रो ठुलो हो मिठो हुन्छ खानुपर्छ ल खानुपर्छ धुलो फाल्छ चिसो फाल्छ यहाँ चाहिँ नाचपातीहरूले आफ्नो कार्यक्रम सकाएपछि नास्ता खाने र विश्राम गर्ने प्रक्रियामा हुनुहुन्छ
हामी भने पुनः खेल मैदान अथवा कार्यक्रम स्थलतिर लाग्दैछौँ। अब तपाईँलाई भरपूर मनोरञ्जन दिनका लागि यति बेला म कसलाई बोलाम यो अर्वल क्षेत्र विकास मञ्चको गेट नै रहेका पसलहरू हुन्, यिनीहरू घुम्ती पसलहरू हुन्। रमाइलो हुँदै गर्दा हल्का होटेलतिर पनि भिजिट गरौँ है साथीहरू। रागोको सुटी खानाउनु होला। अझै खेल्नुहोस्।